जय मसीह मण्डली, आउनुहोस् हामी परमेश्वरको आराधना गर्न अनि वचन सुन्न भेला भएका छौँ। अनलाइन मार्फत भए पनि परमेश्वरलाई धन्यवाद होस्। यो अवसर, यो मौका परमेश्वरले हामीलाई दिनुभएको छ। प्रियहरू, हामी गलातीको पुस्तकलाई हेर्न सुरु गरेका छौँ र आज गलाती 1 अध्यायको 6 पददेखि 9 पदसम्मलाई हेर्नेछौँ। सो आफ्नो बाइबल खोलेर तपाईँले आफ्नो छेउमा राख्नुभयो भने वचन सुन्न तपाईँलाई सजिलो हुनेछ र वचन बुझ्न अति नै सरल हुनेछ। आउनुहोस्, आजको सेवा आराधनालाई अगाडि बढाउनुभन्दा अघि परमेश्वरसँग स्वीकृति मागौँ, प्रार्थनाद्वारा उहाँसँग जाउँ। आउनुहोस्, तपाईँ पनि मसँग शिर झुकाएर प्रार्थना गर्न सक्नुहुन्छ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँका मानिस, तपाईँको आराधना गर्न, तपाईँको नाउँ उछाल्न, तपाईँले हामीहरूप्रति गर्नुभएको अनुग्रह, कृपा र प्रेमको यादलाई फेरि पनि नयाँ बनाउन, नयाँ तुल्याउन यसरी अनलाइन मार्फत हामीहरूलाई तपाईँले भेला गराउनु भएको छ। हे पवित्र आत्मा परमेश्वर, हामीहरूलाई आत्मा र सत्यतामा पुज्नको निम्ति सहयोग गर्नुहोस्। पिता, तपाईँलाई धन्यवाद छ। धन्यवाद छ परमेश्वर, हाम्रो साथमा रहिकन हामीहरूलाई आराधना गर्नदेखि लिएर वचन सुन्नको निम्ति र वचन बुझ्न अनि आज्ञाकारी छोराछोरी हुनको निम्ति सहयोग गर्नुभएको होस्। तपाईँको महिमाको निम्ति येशू प्रभुको नाउँमा आमेन। आउनुहोस्, म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउदाउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह। आजको बाइबल खण्ड रहेको छ गलाती 1:6 देखि 9 पदसम्म। यहाँ यस्तो लेखिएको छ, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेको छौ। वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही छन् जसले ख्रीष्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। जय मसीह मण्डली, गलाती 1 अध्याय 6 पददेखि 9 पदसम्मलाई आज हामी हेर्नेछौँ। आउनुहोस्, वचन हेर्नुभन्दा अगाडि प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईँका मानिस, तपाईँको अनुग्रह कृपामा सुरक्षित तपाईँले राख्नु भएर फेरि पनि आज हामीलाई भेला गर्नुभएको छ। तपाईँको आराधना गर्न, तपाईँको वचन सुन्न हाम्रो साथमा पवित्र आत्मा परमेश्वर रहनुहोस् र हामीलाई तपाईँका वचन सुन्न अनि ग्रहण गर्न अनि आज्ञाकारी हुनको निम्ति हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्।
हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाममा आमेन। सुसमाचारको आजको वचनको शीर्षक लिएको छु प्रियहरू मैले, शुद्ध सुसमाचार। शुद्ध सुसमाचार। मिसावटी संसारमा मिसावटका कपडा, मिसावटका खानेकुरा, मिसावट बोली, मिसावट व्यवहार, मिसावट चालचलन, मिसावट रीतिरिवाज, मिसावट धर्म र कर्मदेखि लिएर अन्तर्देशीय विवाहको कारण मानिसमा पनि मिसावट भएको छ। मानिस पनि मिसावट भइसकेका छन्। यो मिसावटी संसारमा मानिसहरूले सुसमाचारमा पनि मिसावट गर्दै आएका छन्। यो मिसावट गर्ने काम पुरानो करारबाट नै झुटा शिक्षकहरूबाट प्रचलनमा ल्याएका थिए र आज त यो मिसावटी सुसमाचार मौलाएर नै गएको छ। मिसावटका कपडा, मिसावट खानेकुरा, बोली, व्यवहार, चालचलन, रीतिरिवाज, धर्म र कर्म, अन्तर्देशीय विवाहले मानिसको जीवनमा खासै फरक पार्दैन। तर मिसावटी सुसमाचारले मानिसको जीवनमा ठुलो, भयंकर, भयानक र डरलाग्दो असर गर्दछ। गत हप्ता हामीले पावलको बोलावटको बारेमा सिकेका थियौं। आज हामी शुद्ध र मिसावट सुसमाचारको विषयमा सिक्नेछौँ। पावल यसरी सुरु गर्छन्, गलाती 1 अध्यायको 6 पद, मलाई आश्चर्य लागिरहेछ कि ख्रीष्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागेका छौ। मलाई आश्चर्य लागिरहेछ। सक्रिय पास्टरहरू, आराधना गर्ने अगुवाहरू, सेवकाईमा सक्रिय क्रिस्चियनहरू, क्रिस्चियन विश्वासीहरू हिन्दू धर्ममा फर्के अरे, नास्तिक भए अरे, केटाले केटीको लागि र केटीले केटाको लागि परमेश्वरलाई त्यागे अरे भनेको सुन्दा पावललाई चाहिँ मलाई पनि 120 भोल्टेजको करेन्ट लागे चाहिँ आश्चर्य हुन्छ कहिलेकाहीँ। गलातीहरूका 3 व्यवहारमा पावल आश्चर्य गलातीहरूका 3 व्यवहारको कारण भएका छन्। पहिलो, समय यति चाँडै। दोस्रो, ख्रीष्टको अनुग्रहलाई त्यागेर। तेस्रो, भिन्न सुसमाचारतिर लागेका छन्। यी 3वटा व्यवहारले, गलातीका यी 3 व्यवहारले पावललाई अति नै आश्चर्य पारेको थियो। जसरी आज मलाई सक्रिय, बाहिर हेर्दाखेरि सक्रिय देखिने क्रिस्चियनहरू फेरि पनि हिन्दूमा फर्के अरे, नास्तिक भए अरे, अथवा केटाले केटीको लागि, केटीले केटीको लागि परमेश्वरलाई त्यागे अरे भन्दा 120 भोल्टेजको करेन्ट लागे जस्तै आश्चर्यचकित बनाउँछ कहिलेकाहीँ। पहिलो, यति चाँडै समय। गलातीहरू छोटो समयमा, यति चाँडै, छोटो समयमा नै ख्रीष्टको अनुग्रहलाई त्यागेर भिन्न सुसमाचारतर्फ लागेका थिए। वास्तवमा पावलले भन्छन् अर्को सुसमाचार नै छैन। अर्को सुसमाचार नै छैन। एउटा पावलले प्रचार गरेको भन्दा अर्को सुसमाचारै छैन। अरू सबै भनेका कुसमाचारहरू मात्रै हो। विशेष गरेर धर्म र विश्वासको कुरामा मानिसहरू सन्तुष्टि भएर एक समान र एक सतहको जीवन जिउन नसक्ने प्राणीमा पर्दछ। एकछिन उदाहरण हेरौँ। मिश्र देशबाट परमेश्वरले निकाली ल्याएका इस्राएलीहरूले
छोटो समयमा परमेश्वरलाई त्यागेर गाईको मूर्ति बनाएर पूजेको कुरा हामीहरू प्रस्थानको किताबमा सिनाई पर्वतमा भएको घटना देख्दछौँ। छोटो समय मिस्रबाट निकालेर ल्याएको केही समयमा उनीहरूले चाहिँ परमेश्वरलाई त्यागेर गाईको बाछो बनाएर पूजेको हामी पाउँछौँ। यसकारण परमप्रभुले भन्नुभयो, इस्राएलीहरूलाई के भन्नुभएको छ त भन्नुहुन्छ भनेदेखि होसेको पुस्तकमा परमप्रभुले भन्नुहुन्छ, हे इस्राएली र यहुदा, म प्रति तिमीहरूको प्रेम बिहानको कुहिरो चाहिँ छिट्टै हराउँछ, त्यो त बिहानै बिलाउने शीत जस्तो छ। मानिसले धेरै छिटो एउटा एक सतहको जीवन जिउन मानिस सक्दैन। पावलले आफू बिमारी भएको अवस्थामा गलातीहरूलाई सुसमाचार प्रचार गरेको हामी पाउँछौँ। सुसमाचार प्रचारद्वारा परमेश्वरले ख्रीष्टको अनुग्रहमा गलातीहरूलाई बोलाउनु भएको थियो। 6 पदमा पावल भन्छन् कि के अरे तिमीहरूले चाहिँ अनुग्रहमा बोलाउनु हुने परमेश्वरलाई त्यागेका छौ। अनि गलातीहरूले परमेश्वरलाई बोलाएका होइन, परमेश्वरले सुसमाचारद्वारा गलातीहरूलाई बोलाउनु भयो। हामीहरूले परमेश्वरलाई खोजेका होइनौँ अथवा बोलाएका होइनौँ अथवा पुकारेका होइनौँ। परमेश्वरले तपाईँ र मलाई बोलाउनु भयो सुसमाचारद्वारा, तपाईँ र मलाई खोज्नु भयो। परमेश्वरको दृष्टिमा गलातीहरू पापी, अधर्मी, अनाज्ञाकारी हुँदा हुँदै पनि उनीहरूलाई आफ्ना मानिस हुन परमेश्वरले स्वीकार गर्नुभयो। ख्रीष्टद्वारा उनीहरूका सबै पाप र अधर्म क्षमा गरी आफ्ना सन्तान पवित्र जाति बनाउनु भयो। आफ्ना सन्तहरू धार्मिक जन बनाउनु भयो। गलातीहरू सत्य सुसमाचार पालन गरेर विश्वासको दौड राम्ररी नै दौडिरहेका थिए। हेर्नु है त। तर पावलले जब गलाती छोडे, पावलले गलाती छोडेको केही समयमै चाँडै नै ख्रीष्टको अनुग्रहलाई त्यागेर भिन्नै सुसमाचार, झुटो शिक्षातिर गलातीहरू लागेको पाइन्छ। कतै तपाईँ र म पनि गलाती र सक्रिय पास्टरहरू, आराधना गर्ने अगुवाहरू, सक्रिय क्रिस्चियन भनिने मानिसहरू चाहिँ नेपाल फर्केपछि हिन्दूमै फर्कने त होइन। केटीले केटाको र केटाले केटीको लागि ख्रीष्टलाई त्याग्ने त होइन। कतै ख्रीष्टको अनुग्रहलाई त्यागेर झुटो शिक्षाको पछि लाग्ने त होइन। यी हाम्रो निम्ति अति नै गहन प्रश्नहरू हुन्। प्रियहरू, हामीले आफ्नो विश्वासको जग कति दरिलो छ जाँच गर्नुपर्छ। तपाईको विश्वास सत्य सुसमाचारको चट्टानमाथि जग बसालिएको छ वा तपाईको भावनामा? सुसमाचारको चट्टानमाथि विश्वासको जग बसाउनु भएको छ अथवा तपाईको भावनामा? यदि भावनामा तपाईको विश्वासको जग बसाल्नु भएको छ भने तपाईको विश्वास लामो समयसम्म टिक्दैन। छिट्टै नै भावनाको भेलले बगाएर लैजान्छ। किनभने धेरै मानिसहरू के अरे मण्डलीमा आउने गर्छन् अनि भावनामा बगेर चाहिँ क्रिस्चियन हुने गर्छन् अथवा कुनै लोभको कारण क्रिस्चियन हुने गर्छन्। ती त्यस्ता व्यक्तिहरू भनेको तपाईको धेरै समयसम्म टिक्दैन। उनीहरूको भावनामा स्थापित गरेको विश्वास छिटै नै भावनाको भेलले बगाएर लैजान्छ र उनीहरू फेरि पनि संसारिकै हुन्छन् अथवा पुरानै रीतिरिवाजमा फर्कन्छन् अथवा कोही नास्तिक हुन्छ अथवा परमेश्वरलाई त्यागिदिन्छ। किनभने आफ्नो भावनामा विश्वासको जग बसाल्ने मानिसहरू केही क्षण
त्यतिखेरको समयमा ख्रीष्ट येशूको समयमा पनि हामीले हेर्यौँ भनेदेखि केही क्षणसम्म मानिसहरूले जब ख्रीष्ट येशू चाहिँ यरुशलेम प्रवेश गर्दै हुन्थ्यो, मानिसहरू चाहिँ केही क्षणसम्म होसन्ना होसन्ना भनेर ख्रीष्टको प्रशंसा गरेको हामी पाउँछौँ। अनि केही क्षणपछि यसलाई क्रुसमा टाग्नुहोस्, यसलाई क्रुसमा टाग्नुहोस् भनेर ख्रीष्टको विरोधमा चिच्याएको हामी पाउँदछौँ। जब मान्छे कुनै पनि भावनामा कुनै मानिसले चाहिँ कुनै कुराको जग लाग्छ, त्यो जग छिटै नै भावनामै बगेर जान्छ। आफ्नो भावनामा बगेर ख्रीष्टमा विश्वास गर्ने मानिसहरूले गलातीहरू चाहिँ सांसारिक मायामोह र मोहनी लगाउने झुटा शिक्षकहरूको बोलीको शिकार भएर ख्रीष्टको अनुग्रहमा बोलाउनु हुने सत्य परमेश्वरलाई चाँडै नै त्यागिदिन्छन्। गलातीमा सबै मानिसहरू झुटो सुसमाचारतिर लागेका पक्कै पनि थिएन। त्यहाँनिर वास्तवमा परमेश्वरको सुसमाचार चट्टानमा जग बसालिएका विश्वासीहरू पनि थिए। र यो पत्र चाहिँ पावलले ती सबैजनालाई चाहिँ फेरि पनि विश्वासमा फर्काएर ल्याउनको लागि, सत्य वचनमा फर्काएर ल्याउनको लागि लेखेका थिए। यसकारण प्रियहरू, आफ्नो विश्वासको जाँच गरौँ, आफ्नो विश्वासको जाँच गरौँ। आफ्नो विश्वासको जग भावनामा बसालिएको छ वा सत्य सुसमाचारको चट्टानमा बसालिएको छ, जाँच गरौँ। एक साँचो सक्रिय क्रिस्चियनले हर पल आफ्नो विश्वासको जाँच गर्नुपर्दछ, नत्र हाम्रो उद्धार र मुक्ति खतरामा पर्न सक्छ। प्रियहरू, ख्रीष्टको अनुग्रहमा बोलाउनु हुने परमेश्वरलाई त्यागेर सत्य सुसमाचारदेखि झुटो शिक्षामा लाग्नु भनेको उद्धार, मुक्ति र अनन्त जीवन सबै गुमाएर अनन्तको लागि श्रापित भएर नर्ककुण्डमा आफैले आफूलाई फ्याँक्नु। दोस्रो, ख्रीष्टको अनुग्रहलाई त्यागेर। ख्रीष्टको अनुग्रहलाई त्याग्नु भनेको ख्रीष्टबाट पाइने साँचो पापको क्षमा, साँचो धार्मिकता, साँचो अनन्त जीवनलाई त्याग्नु र व्रत, तीर्थ, दान, धर्म जस्ता काम गरेर आफ्नो बलबुताले साँचो पापको क्षमा, साँचो धार्मिकता, साँचो अनन्त जीवनको पुण्य कमाउन प्रयत्न गर्नु। यदि धार्मिक काम गरेर मानिस हामीहरूले चाहिँ तपाईको पापको क्षमा, धार्मिकता र अनन्त जीवनको पुण्य कमाउन सक्ने भए पावलले ख्रीष्टमा किन विश्वास गर्नु पर्यो र? धार्मिक काम अथवा व्यवस्था, मानवीय नीति नियम र परम्परा पालन गरेर कोही मानिस धर्मी ठहरिन, परमेश्वरको नजरमा धर्मी ठहरिन सक्दैन भनेर पावलले भन्छ। 2 अध्यायको 15 देखि 16 पद आउनुहोस्, म पढ्छु। हामी जन्मकै यहुदी हौं र अन्य जाति जस्तै पापी होइन, र पनि हामी जान्दछौं व्यवस्थाका कामद्वारा मानिस धर्मी ठहरिँदैन, तर येशू ख्रीष्टमाथिको विश्वासद्वारा धर्मी ठहरिन्छ। यसकारण हामीले पनि, पावलले पनि हाम्रो विश्वास ख्रीष्ट येशूमा राख्यौं, ताकि हामी व्यवस्थाका कामद्वारा होइन तर ख्रीष्टमा राखिएको विश्वासद्वारा धर्मी ठहरिन सकौं, किनकि व्यवस्थाका कामद्वारा कोही पनि धर्मी ठहरिँदैन। न त उद्धार मुक्ति प्राप्ति गर्न ख्रीष्टमा विश्वास र थप धार्मिक काम नै गर्नुपर्छ, पापको क्षमा, उद्धार र मुक्ति र अनन्त जीवन प्राप्ति गर्न ख्रीष्टमा विश्वास गरे पुग्छ। किनभनेदेखि उद्धार मुक्ति प्राप्ति गर्न आफ्नो बलबुताले मानवीय नियम नीति व्यवस्था पालन गरेर
पुण्य कमाउन सक्दैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ अनुग्रह दिनुभएको छ अनि पापको क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन प्राप्ति गर्न ख्रिस्टमा, केवल ख्रिस्टमा विश्वास गरे पुग्छ। अरू केही पनि गर्नु पर्दैन, थप अरू कुनै काम गर्नु पर्दैन, किनकि कुनै काम, तपाईँ र मेरो कुनै कामले हामीलाई उद्धार, मुक्ति र अनन्त जीवन दिन सक्दैन। केवल विश्वासद्वारा एउटा सानो बालकले आफ्नो बाबामा विश्वास राखे चाहिँ, विश्वास गरे चाहिँ, ख्रिस्टमा विश्वास गरेदेखि उद्धार, मुक्ति र अनन्त जीवन प्राप्ति हुन्छ। अरू केही पनि गर्नु पर्दैन उद्धार, मुक्ति र अनन्त जीवन प्राप्तिको लागि। ख्रिस्टमा विश्वास गर्ने मानिस जो पनि होस्, संसारको जुनसुकै जाति होस्, उसका भूत, वर्तमान र भविष्यका सबै पापहरू एउटा दुईटा मात्र होइन, एउटा दुईटा पाप मात्रै होइन, पर्वत जत्रो ठुलो पापको थुप्रो नै भएको मानिसको पनि सबै पाप क्षमा दिन ख्रिस्ट येशूको क्रुसको बलिदान पर्याप्त छ। थप केही पनि गर्नु पर्दैन। ख्रिस्टको बलिदान सबै पर्वत जत्रा ठुला पाप क्षमा गर्न पनि पर्याप्त छ र विश्वासद्वारा पापको क्षमा पाइन्छ। जब हामी विश्वास गर्छौं ख्रिस्ट मेरो निम्ति, मेरो पापको निम्ति कल्वरीको क्रुसमा बलिदान हुनुभयो, मलाई धर्मी ठहराउन तेस्रो दिनमा पुनर्जीवित हुनुभयो भनेर हामी जब विश्वास गर्छौं तब हामीले परमेश्वरको अगाडि धार्मिकता प्राप्त गर्छौं। किनभने ख्रिस्ट प्रभुले आफूलाई क्रुसमा धर्मी सम्झिने मानिसहरूको लागि ख्रिस्ट प्रभुले आफूलाई क्रुसमा अर्पण गर्नुभएको होइन, तर म पापी हुँ भनेर आफ्नो छाती पिटी आफ्ना पापहरूको पश्चाताप गर्ने पापीहरूका लागि ख्रिस्ट प्रभुले आफूलाई क्रुसमा अर्पण गर्नुभएको। आफ्नो छाती पिट्दै आफूलाई ख्रिस्टको शरणमा फ्याँक्ने र आफ्ना पापहरूको साँचो हृदयले पश्चाताप गर्ने मानिसको लागि उद्धार, मुक्ति र अनन्त जीवन, धार्मिक अनन्त जीवन प्राप्तिको लागि ख्रिस्टमा विश्वास बाहेक अरू कुनै काम गर्नु पर्दैन। विश्वास बाहेक अरू कुनै काम गर्नु पर्दैन। पाप क्षमा प्राप्ति गर्न, अनन्त धार्मिक जीवन प्राप्ति गर्न ख्रिस्टमा विश्वास बाहेक अरू केही काम गर्नु पर्दैन। त्यसो यदि कुनै मानिसले पापको क्षमा, उद्धार र मुक्ति र धार्मिक अनन्त जीवन प्राप्त गर्न ख्रिस्टमा विश्वास गर्नुका साथै थप धार्मिक काम गर्नुपर्छ भन्छ भने त्यो मानिस भिन्नै सुसमाचारतिर लागेर ख्रिस्टको अनुग्रहबाट तल खसेको मानिस हो। किनभने वास्तवमा अर्को सुसमाचारै छैन, तर यस्ता कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्। यदि कसैले ख्रिस्टको सुसमाचार, ख्रिस्टमा विश्वास गरेर मात्रै उद्धार मुक्ति पाउन सम्भव छैन, थप काम गर्नुपर्छ भन्ने व्यक्तिहरू चाहिँ ख्रिस्टको सुसमाचार भ्रष्ट पार्ने मानिसहरू हो। किनकि ख्रिस्टको सत्य सुसमाचार चाहिँ यो हो कि उद्धार, पापको क्षमा, उद्धार र मुक्ति पाउनको लागि ख्रिस्टमा विश्वास राखे पुग्छ, पर्याप्त हुन्छ, परिपूर्ण हुन्छ। कुनै थप कुराहरू त्यसमा राख्नु पर्दैन, गर्नु पर्दैन। जसले विश्वासले मात्रै पुग्दैन, अरू थप गर्नुपर्छ भन्छ भने त्यो व्यक्तिले ख्रिस्टको सत्य सुसमाचारलाई भ्रष्ट पार्न खोजिरहेको छ। पावलले गलातीहरूलाई व्यवस्थाको दासत्वबाट, पाप र परमेश्वरको क्रोधबाट स्वतन्त्र दिने ख्रिस्टको अनुग्रहको सुसमाचार प्रचार गरे।
तर यहुदी झुटा शिक्षकहरूले अनुग्रहको सुसमाचारमाथि थप खलाडीको खतना गर्नुपर्छ र व्यवस्थाका नियम नीति र परम्परा पालन गर्नुपर्छ भनेर ख्रीष्टको अनुग्रहको सुसमाचारलाई भ्रष्ट पार्न प्रयासमा लागेको हामी पाउँदछौँ। यसकारण पावलले 8 र 9 पदमा यसरी भन्दछन्, 1 अध्यायको 8 र 9 पद पावल भन्छन्, हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले अथवा पावलले अनि पावलसँग भएका तिमोथी र सिलास दुई भाइहरू हामीले वा स्वर्गबाट आउने स्वर्गीय दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। ध्यान दिनु होला, पावलले आफूलाई पनि के भनेका छन् यहाँनिर, आफूलाई पनि त्यहाँ राख, हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्। हामीले अघिदेखि नै भने जस्तै म फेरि पनि अहिले पनि भन्दछु, तिमीहरूले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसको विपरीत अरू कसैले तिमीहरूलाई प्रचार गर्दछ भने त्यो श्रापित होस्। यहाँनिर पावलले दण्डलाई ल्याएका छन्। ख्रीष्टको सुसमाचार भ्रष्ट पार्ने मानिसहरूलाई पावल भन्छन् श्रापित होस्। हामीले प्रचार गरेको, पावल स्वयंले प्रचार गरेको सुसमाचार माथि यदि पावल आफैले, हेर्नु है त, पावल आफैले कुनै कुरा थप्ने वा घटाउने प्रयास गर्छन् भने पावल आफै पनि श्रापित हुन्छ। पावल आफैले पनि सुसमाचारमा कुनै कुरा थपगढ गर्न मिल्दैन। पावल आफैले प्रचार गरेको, गलातीलाई प्रचार गरेको सुसमाचारमा पावल आफैले यो त मिलेन, यसलाई घटाउँ है त, अथवा यसमा अलिकति पुगेर थपौँ है त भन्न मिल्दैन। अचम्मको कुरा है। पावल आफैले प्रचार गरेको सुसमाचारमा स्वयं पावलले नै किन थपगढ गर्न मिल्दैन? कारण के हो थपगढ गर्न नमिल्नुको? किनकि पावलले प्रचार गरेको सुसमाचार पावल आफैले कथेको कथा होइन, मानिसबाट सिकेको शिक्षा होइन, स्कुलमा पढेको, विश्वविद्यालयबाट प्राप्त गरेको वा स्वर्गीय दूतले दिएको सुसमाचार होइन। पावलले प्रचार गरेको सुसमाचार 11 र 12 पदमा हेर्नुहोस्, 1 अध्यायको 11 र 12 पदमा पावलले के भन्छ? भाइयो, तिमीहरूले यो जान भन्ने म चाहन्छु कि मैले प्रचार गरेको सुसमाचार मानिसको सुसमाचार होइन, किनकि मैले यो कुनै मानिसबाट पाएको होइन, न मलाई यो सिकाइएको थियो, तर उनले कोबाट पाएका हुन्? तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले यो पाएको। येशू ख्रीष्टको प्रकाशद्वारा पावलले सुसमाचार पाएका हुन्। पावलले प्रचार गरेको सुसमाचार सिधै येशू ख्रीष्टबाट पाएका हुन्। येशू ख्रीष्टले दिनुभएको सुसमाचार हो। पावलले प्रचार गरेको सुसमाचार येशू ख्रीष्ट परमेश्वरको। यसकारण पावलले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्, पावल भन्छ। यदि कुनै पनि मानिस, चाहे पावल, चाहे स्वर्गदूत, आजका पास्टर, प्रचारक, शिक्षक लगायत प्रत्येक क्रिस्चियन जसले ख्रीष्टको शुद्ध सुसमाचारमा मिलावट गर्छ, परमेश्वरले त्यो व्यक्तिबाट उसले पाउने जीवनको रुखको हक खोज्नुहुन्छ। प्रकाश 22 अध्यायको 18 र 19 पदलाई पढ्नुहोस्। प्रकाश 22 अध्याय, आउनुहोस् म पढ्छु 18 र 19 पद। यस पुस्तकको अगमबाणीका वचन सुन्ने हरेक मानिसलाई म
चेतावनी दिन्छु, यदि कसैले तिनमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। अनि कसैले यस अगमबाणीको पुस्तकका वचनबाट केही घटायो भने यस पुस्तकमा लेखिएको जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोज्नुहुनेछ। सुसमाचार थप घट गर्नु भनेको मामुली कुरा होइन। त्यसै कारणले गर्दाखेरि कुनै पनि मानिस, चाहे पावल, स्वर्गदूत, आजका पास्टर, प्रचारक, शिक्षक लगायत प्रत्येक क्रिस्चियन जसले ख्रीष्टको शुद्ध सुसमाचारमा मिलावट गर्छ, घटाउँछ, बढाउँछ, परमेश्वरले त्यो व्यक्तिबाट उसले पाउने जीवनको रूपको हक खोज्नुहुनेछ। कस्तो प्रचार ख्रीष्टको अनुग्रहको शुद्ध समाचार होइन त? कस्तो प्रचार ख्रीष्टको अनुग्रहको शुद्ध सुसमाचार होइन त? एकछिन आउनुहोस्, के सुसमाचार होइन, शुद्ध सुसमाचार होइन भन्ने विषयलाई हेरौँ। ख्रीष्टमा विश्वास गरेपछि धनी भइन्छ, राम्रो काम पाइन्छ, गरिबी हटेर जीवन सुखी र समृद्धिले भरिन्छ भनेर प्रचार गरिने ख्रीष्टको अनुग्रहको सुसमाचार होइन। व्यापक रूपमा फैलिएर गएको चङ्गाईको प्रचार सुसमाचार होइन। म चङ्गाई विरोधी होइन। परमेश्वरको कृपा प्रत्येक बिहानी नौलो हुन्छ, तर चङ्गाईको प्रचार सुसमाचार होइन। अरू सबै झुटा शिक्षाहरू लगायत उद्धार र मुक्ति पाउन विश्वास लगायत थप अरू मानवीय नियम, नीति र परम्परा पालन गर्नुपर्छ भन्ने सुसमाचार होइन। यी कुनै पनि कुरा सुसमाचारमा पर्दैन। समृद्धि सुसमाचारमा पर्दैन, चङ्गाई सुसमाचारमा पर्दैन र विश्वासमा थप अरू काम गर्नुपर्छ भन्ने सुसमाचारमा पर्दैन। ख्रीष्टको अनुग्रही सुसमाचार के हो त? ख्रीष्टको अनुग्रही सुसमाचार के हो त? तपाईले लेखेर लैजान सक्नुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 1 देखि 4 पदलाई गरेर पढ्नु होला। शुद्ध सुसमाचार भनेको पावलले भन्छन्, भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु। पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यो ख्रीष्टको क्रुसको मृत्यु, दफन र पुनरुत्थान, यो ख्रीष्टको अनुग्रही शुद्ध सुसमाचार। यो ख्रीष्टको अनुग्रही शुद्ध सुसमाचार। ख्रीष्टको क्रुसको मृत्यु, दफन र पुनरुत्थान। यो सुसमाचारद्वारा मानिसहरूले पापको क्षमा, उद्धार र मुक्ति पाएका छौँ। तपाईँ र मैले र जतिले पनि ख्रीष्टमा विश्वास, यो सुसमाचारमाथि विश्वास गर्ने मानिसहरूले पापको क्षमा, उद्धार र मुक्ति एउटा विश्वास, केवल विश्वासद्वारा पाइन्छ। र परमेश्वरको आउन लागेको धार्मिक क्रोधबाट यो सुसमाचारले बचाउँछ। अरू सुसमाचारले होइन, चङ्गाईको सुसमाचारले होइन, अथवा के अरे धनी हुन्छ भन्ने के अरे सुसमाचारले होइन, अथवा विश्वास थप काम गर्नुपर्छ भन्ने सुसमाचारले होइन। ख्रीष्टले दिनुभएको, पापको निम्ति दिनुभएको क्रुसको बलिदान, मृत्यु, दफन र पुनरुत्थान, यो सुसमाचारले के गर्छ त भन्नु जाने? तपाईँ, मलाई र भविष्यमा विश्वास गर्ने सबै मानिसलाई क्षमा, पापको क्षमा, उद्धार र मुक्ति दिन्छ। र परमेश्वरका आउन लागेको धार्मिक क्रोधबाट ख्रीष्टमा विश्वास गर्नेहरू बचाइन्छ। यदि हामीहरू यो शुद्ध सुसमाचारमा दिगो रह्यौँ भने यो सुसमाचारले हामीलाई स्वर्गीय प्रवेश नगरेसम्म बचाइराख्छ। त्यसो भएदेखि हामीले अब के गर्नुपर्छ त? हामीले अब के गर्नुपर्छ त? पहिलो,
तपाईँ र म पनि मण्डलीमा सक्रिय देखिने देखावटी पास्टरहरू, आराधना गर्ने अगुवाहरू, विश्वासीहरू चाहिँ नेपाल फर्केपछि चुनौतीहरूको कारण हिन्दूमै फर्कनु हुँदैन। यदि हामीले त्यसो गर्यौं भनेदेखि हामीले स्वर्गलाई गुमाउनेछौँ, उद्धार र मुक्तिलाई गुमाउनेछौँ, परमेश्वर स्वयंलाई गुमाउनेछौँ। केटाले केटीको लागि र केटीले केटीको लागि केटाले केटीको लागि र केटीले केटाको लागि अनुग्रहमा बोलाउनु हुने परमेश्वरलाई त्याग्नु हुँदैन। प्रियहरू, उद्धार र मुक्ति केवल परमेश्वरमा मात्रै सम्भव छ र त्यो परमेश्वर जसले तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभयो उहाँलाई हामीहरूले त्याग्यौँ, हामीहरूको पिठ्यौँ फर्कायौँ भनेदेखि हाम्रो निम्ति केवल अनि केवल नर्ककुण्डको क्रोध मात्रै रहन्छ। सो कदापि गर्नु हुँदैन। दोस्रो, सच्चा क्रिस्चियनले आफ्नो भावनाको विश्वासको जग बसाल्नु हुँदैन। आफ्नो भावनामा विश्वासको जग बसाल्नु हुँदैन, किनभने मानिसहरू केही क्षण होसन्ना होसन्ना भनेर ख्रिस्टको प्रशंसा गर्छन् अनि केही क्षणपछि यसलाई क्रुसमा टार्नुहोस्, क्रुसमा टार्नुहोस् भनेर ख्रिस्टको विरोधमा चिच्याउने झुण्डमा पर्दछ। यसकारण ख्रिस्टको वचन चट्टानमा हाम्रो विश्वासको जग बसाल्नु पर्छ। त्यसो हुँदा जब हामी सुसमाचारको चट्टानमा हामी जब हाम्रो विश्वासको जग बसाल्छौँ, त्यसो हुँदा सांसारिक कुनै पनि कुराहरूको भेल हाम्रो विश्वासलाई उखेल्न र हल्लाउन सक्दैन। तेस्रो र अन्त्य, ख्रिस्टको अनुग्रही शुद्ध सुसमाचारद्वारा हामीहरूले पापको क्षमा, उद्धार र मुक्ति, अनन्त जीवन पाएका छौँ र परमेश्वरको आउन लागेको धार्मिक क्रोधबाट बचाइएका छौँ। यसकारण हामीहरू यो शुद्ध सुसमाचारमा स्वर्गीय प्रवेश नगरेसम्म दिगो रहनुपर्छ, अटल रहनुपर्छ, स्थिर रहनुपर्छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईलाई धन्यवाद छ। तपाईँ महान परमेश्वर, तपाईले आफ्नो पुत्र पठाइकन हामीलाई विश्वासद्वारा सित्तैमा उद्धार र मुक्तिको वरदान दिनुभएको छ। तपाईको यो महानतालाई, तपाईको यो महान अनुग्रह र कृपा अनि प्रेमलाई हामी धन्यवाद दिन्छौँ। आज हामीहरूले केवल विश्वासद्वारा तपाईमा, तपाईको पुत्रमा गरेको विश्वासद्वारा उद्धार र मुक्ति अनि अनन्त जीवन आशिषमा पाएका छौँ। हामीहरूले तपाईमा गरेको विश्वासमा नहल्लिकन अटल र दिगो भएर उभिनको निम्ति र निरन्तर जीवनको अन्तिम घडीसम्म तपाईमा गरेको विश्वासमा दरिलो भएर उभिन पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग गर्नुहोस्, ताकि हामीहरूले केवल तपाईले क्रुसमा गर्नुभएको काममा विश्वास गरेर पाएको उद्धार र मुक्ति तपाईँ स्वयं पवित्र आत्मा परमेश्वरले जोगाउन हामीलाई सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। बिन्ती प्रार्थना हामी तपाईँको चरणमा ल्याउँदछौँ, येशू प्रभुको नाममा, आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा
हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नाउँको महिमाको निम्ति आमेन। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। फेरि पनि येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्छ पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली अनि सम्पूर्ण ख्रिस्टीय दाजुभाइ तथा दिदीबहिनी, आमा बाबा, तपाईहरू जहाँबाट पनि आज मात्रै हामीसँग जोडिनु भएको छ भने तपाईहरूलाई हामी हाम्रो हृदयबाट स्वागत गर्दछौँ। यदि तपाईँ जोडिराख्नु भएको छ हामीसँग भने हामीलाई एसएमएस गर्नुहोला, इनबक्स गर्नुहोला, ताकि तपाईँलाई हामीहरू चिन्ने मौका पाउनेछौँ। धन्यवाद सङ्गतिमा सहभागी हुनुभयो र वचन सुन्नुभएको निम्ति। प्रियहरू, छोटो सूचना लिएर आएको छु। सदा चाहिँ हाम्रो अनलाइन सङ्गतिहरू हुने गर्छन्, जसरी आज आइतबार अनलाइन सङ्गति वचन पछाडि 11:15 बिहान मलेसियाको समय 11:15 देखि 12 बजेसम्म भलाकुसारीको सङ्गति हुने गर्दछ प्रत्येक आइतबार। अनि त्यस्तै सोमबार हाम्रो प्रार्थनाको सङ्गति हुने गर्दछ। तर सोमबार चाहिँ बेलुकी 8:45 देखि 10 अथवा 10:30 बजेसम्म प्रार्थनाको सङ्गति हुने गर्दछ। अनि त्यस्तै बिहीबार हामीहरूको बाइबल अध्ययन हुने गर्दछ। बेलुकी 8:45 देखि 10:15 सम्म हाम्रो बाइबल अध्ययन हुने गर्दछ। अनि साथसाथै हामीहरूको दाजुभाइ सङ्गति र दिदीबहिनी सङ्गति पनि हुने गर्दछ। दिदीबहिनी सङ्गति बुधबार
9 बजे हुने गर्दछ, अनलाइन सङ्गति हुने गर्दछ उहाँहरूको पनि। मलेसियाको समय 9 बजे। तपाईँ दिदीबहिनीहरू जो इच्छुक हुनुहुन्छ सङ्गतिमा सहभागी हुनको निम्ति तपाईँहरूले हामीलाई इनबक्स गर्न सक्नुहुनेछ। त्यसो गर्दाखेरि हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ र तपाईँ पनि दिदीबहिनीको सङ्गतिमा सहभागी हुन सक्नुहुनेछ। अनि त्यस्तै शनिबार दाजुभाइको बाइबल अध्ययन हुने गर्दछ, केवल दाजुभाइ। र त्यो दाजुभाइको सङ्गतिमा नि यदि कुनै दाजुभाइ तपाईँ भर्खरै मलाई सुन्दै हुनुहुन्छ, वचन सुन्नुभयो र तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ सङ्गतिमा भनेदेखि, दाजुभाइ सङ्गतिमा भनेदेखि, अथवा कुनै पनि बाइबल अध्ययन सङ्गति अथवा प्रार्थनाको सङ्गतिमा भनेदेखि इनबक्स गर्नुहोला। त्यसो हुँदा हामी तपाईँलाई जुम लिङ्क उपलब्ध गराउनेछौँ। प्रियहरू, आज हामीले सिकेका छौँ केवल ख्रिस्टमा गरेको विश्वासद्वारा उद्धार र मुक्ति प्राप्त गरिन्छ र विश्वासमा थप अरू कुनै पनि काम गर्नु पर्दैन। केवल ख्रिस्टमा गरेको विश्वासद्वारा उद्धार र मुक्ति पाइन्छ भन्ने कुरालाई आज हामीले हेरेका छौँ र आज हामीले सुनेका कुराहरूलाई मनन गर्नेछौँ र अझै पनि परमेश्वरको वचनबाट सिक्नेछौँ। सबैको दिन आशिषमय रहेको होस्। धन्यवाद। जय मसीह। मण्डली, हामी सेवाको अन्तिममा आइपुगेका छौँ। आउनुहोस् अन्तिममा आशिषको प्रार्थना गरौँ। मसँगै तपाईँहरूले नै पछ्याउन सक्नुहुनेछ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।